ब्लड रिलेसन हो। हामी चाहिँ हिजो ब्लड रिलेसन 6 नम्बरसम्म गरेको थियौँ है। आज चाहिँ 7 देखि स्टार्ट गर्छौँ र पुरै सक्छौँ ब्लड रिलेसन। ल यहाँ हेर त, हिजोको याद छ है सब। ट्रेङ्गल कसलाई रे? ट्रेङ्गल मेललाई, सर्कल चाहिँ कसलाई डिनोट गर्छ? फिमेललाई। 7 नम्बरमा हेर त, यहाँ चाहिँ के भनेछ? पोइन्टिङ टु अ लेडी अ म्यान सेड। पोइन्टिङ टु अ लेडी, यो चाहिँ म्यान भयो। अब द सन अफ हर ओन्ली ब्रदर इज द ब्रदर अफ माई वाइफ। अब यो माई कसको छ अरे? अब म्यान सेड भनेपछि यो माई वाइफ भनेको म्यान हो। म्यानको वाइफ बनाऊ त। म्यानको वाइफ चाहिँ कसरी? यहाँ म्यान भयो, यससँग बिहे गर्दाखेरि वाइफ, माई वाइफको ब्रदर। अब यसको ब्रदर कसरी हुन्छ? यो यसको वाइफ भयो। अब यसको ब्रदर चाहिँ यो, बुझिन्छ है? यता चाहिँ ब्रदर न। अब द सन अफ हर ओन्ली ब्रदर इज द ब्रदर अफ माई वाइफ। द सन अफ हर ओन्ली ब्रदर, ब्रदरको के अरे? सन अफ हर ओन्ली ब्रदर। कसको सन? त्यो लेडीको सन। त्यो लेडीको सन बनाऊ त। यो लेडी, हर ओन्ली ब्रदर। यहाँ हेर त के भनेको छ भने, द ब्रदर अफ माई वाइफ। पहिला यो त म्यान भयो। यो म्यान चाहिँ कुन हो? म्यान सेड, यो म्यान चाहिँ यो भयो। त्यसपछि द ब्रदर अफ माई वाइफ, यसको वाइफ, यसको ब्रदर। अब द सन अफ हर ओन्ली ब्रदर इज द ब्रदर अफ माई वाइफ। यो ब्रदर चाहिँ कसको सन हो? द सन अफ हर ओन्ली ब्रदर, सन अफ हर ओन्ली ब्रदर। अब लेडीको सन, लेडीको सन, यो चाहिँ लेडी भयो। यो लेडीको यो सन तल। अब द सन अफ हर ओन्ली ब्रदर, यो चाहिँ यहाँ हेर त, यो चाहिँ लेडी। अब लेडीको ब्रदर, अब यसको सन, यो मिलाऊ त। द सन अफ हर ओन्ली ब्रदर, यो चाहिँ लेडी भयो। यसको चाहिँ ब्रदर, ब्रदरको सन इज द ब्रदर अफ माई वाइफ। यो म्यान भयो, यसको वाइफ, त्यो चाहिँ ब्रदर। अब के सोधेछ? हाउ इज द लेडी रिलेटेड टु द म्यान? यो लेडी भयो। अब लेडी म्यानसँग कसरी रिलेटेड छ? यहाँ हेर त, लेडी म्यानसँग कसरी रिलेटेड छ अरे? यहाँ हेर त, यो चाहिँ के भयो? यो चाहिँ के भयो? त्यसको वाइफ। वाइफको अब यो के हुन्छ? वाइफको यो के हुन्छ अरे? फादर है। फादरको यो चाहिँ सिस्टर भनेपछि के? म्यानको के भयो? म्यानको के भयो? यो चाहिँ के भयो अरे? फादर, फादर इन ल। बुझिन्छ? यो चाहिँ सिस्टर भनेपछि सिस्टर अफ फादर इन ल। कसको? यो म्यानको। फेरि गर्ने हो एकचोटि, एकचोटि अझ हेर त, म एकचोटि अझ सिकाइदिन्छु। यो म्यान भनिरहेछ कसको बारेमा? पोइन्टिङ टु अ लेडी, लेडीले पोइन्ट गरेर। अब म्यानको बनाऊ त। यो म्यान त यस्तो, म्यानको त केमा राख्ने अरे? ट्रेङ्गलमा होइन। अब म्यानले ट्रेङ्गलमा, बुझिन्छ? अब माई वाइफ ब्रदर, ब्रदर अफ माई वाइफ। अब यसको वाइफ बनाऊ। यो चाहिँ यसको बिहे योसँग भनेपछि यो वाइफ भयो। यसको ब्रदर चाहिँ यहाँ ट्रेङ्गलमा बनाउने ब्रदर। अब के भनेछ? द सन अफ हर ओन्ली ब्रदर, लेडीको द सन अफ हर ओन्ली ब्रदर। यो लेडी, यो लेडीको छोरो। अब छोरोको यो सन चाहिँ यो लेडी, द सन अफ हर ओन्ली ब्रदर, लेडीको ब्रदर, द सन अफ हर ओन्ली ब्रदर, हर ओन्ली ब्रदर। हर ओन्ली ब्रदर भनेपछि यो लेडी, यो चाहिँ के अरे? यो चाहिँ के भयो? लेडी। अब लेडीको ब्रदर यो, ब्रदरको सन चाहिँ यो, बुझिन्छ? अब के सोधेछ? हाउ इज द
हाउ इज द लेडी रिलेटेड टु द म्यान, लेडी अब म्यानसँग कसरी के को रिलेसन छ, यो म्यान र यो लेडी, यहाँ हेर त अब त्यो कसरी रिलेसन, यो चाहिँ यसको त वाइफ भयो। अब वाइफको यो के हुन्छ रे, यो चाहिँ भाइ भयो, यो चाहिँ भाइ भयो वाइफको, भनेपछि यो फादर, भनेपछि यो वाइफको फादर भयो, भनेपछि म्यानको के हुन्छ, यो ट्रेङ्गल फादर इन ल। यो चाहिँ सिस्टर हो, सिस्टर कसरी भयो, वाइफ कसरी भएन, वाइफ किन भएन, यहाँ प्लस हुँदा वाइफ हुन्थ्यो, प्लस छैन, भाइ बहिनी छ, भाइ बहिनी छ भने यो के भयो रे, सिस्टर अफ फादर इन ल। बुझिन्छ, म्यानको के रिलेसन भयो योसँग, फादर इन लको सिस्टर, हेर त सिस्टर अफ फादर इन ल। बुझिन्छ है। 8 नम्बरमा हेर त, पोइन्टिङ टु अ केतन, नम्रता, नम्रताले भनिरहेछ, अब नम्रताको बनाउने हो, नम्रता फिमेल हो भनेपछि सर्कलमा, हि इज द सन अफ माई फादर्स ओन्ली सन, यो के छ, माई फादर्स ओन्ली सन, अब नम्रताको फादर माथि हुन्छ, अब माई फादर ओन्ली सन, त्यसको फादरको छोरो चाहिँ नम्रताको भाइ। बुझिन्छ, हि द सन, अब यसको सन कसको रे, सन को हो, हि भनेपछि को हो यहाँ, केतन, किनभने केतनलाई पोइन्ट गरेर, कसको सन, त्यसको भाइको सन, यो के भयो, केतन, त्यसको भाइको सन कसरी भयो रे, यहाँ हेर त, हि इज द सन अफ माई फादर ओन्ली सन, माई फादर ओन्ली सन, नम्रताको फादरको ओन्ली सनको सन को रे, केतन। अब के सोधेछ, हाउ इज केतन्स मदर रिलेटेड टु नम्रता, हाउ इज केतन्स मदर, यो त केतन भयो, केतन्सको आमा कहाँ जान्छ रे, केतन्सको आमा, केतन्सको त यो फादर हो, भनेपछि यसको आमा यो भयो, यो केतन्स मदर। अब हाउ इज केतन्स मदर रिलेटेड टु नम्रता, अब यो नम्रता हो, अब यसको रिलेसन के हो, यसको र यसको रिलेसन के हो, यो चाहिँ के भयो, भाइ, भाइको बुहारी चाहिँ के रे, सिस्टर इन ल। बुझिन्छ ल। 9 नम्बरमा हेर त, पोइन्टिङ टु अ म्यान अन द स्टेज, राशि सेड, कसले भनिरहेछ, को यहाँ स्पिकर चाहिँ राशि, अब राशि चाहिँ फिमेल हो, यसलाई सर्कलमा राख्ने। अब हि इज द ब्रदर अफ द डटर अफ द वाइफ माई हस्बेन्ड, पहिले राशिको हस्बेन्ड बनाऊ त, यो राशि भयो, राशिको हस्बेन्ड बनाउँदाखेरि राशिको बिहे गराइदिनु कसँग, यो ट्रेङ्गल, यो चाहिँ के भयो रे, राशिको हस्बेन्ड। बुझिन्छ। अब वाइफ अफ माई हस्बेन्ड डटर भनेपछि माई हस्बेन्डको वाइफको डटर, यो चाहिँ त्यसको हस्बेन्ड भयो, यसको चाहिँ यो वाइफ भयो, अब यसको डटर तलपट्टि होइन, सर्कलमा। अब राशि सेड हि इज द ब्रदर, अब यो डटरको यो भाइ यता, यो को हो, हि भनेको के हो रे, म्यान अन द स्टेज, यो म्यान अन द स्टेज भयो। अब हेर त, हामीले सोधेको के छ, हाउ इज द म्यान अन द स्टेज रिलेटेड टु राशि, यो म्यान र राशि के को रिलेसन, हाउ इज द म्यान, के को बारेमा सोधेछ, म्यानको बारेमा, भनेपछि यो के भयो, यो चाहिँ राशिसँग कसरी रिलेट भयो रे, मदर होइन, यसको चाहिँ यो मदर हुन्छ नि माथिको, सर्कलमा छ, सो यो माथिको के भयो, मदर। बुझिन्छ। हाउ इज द म्यान, अब यो म्यान के भयो त, यो माथिको मदर भयो भने म्यान चाहिँ सन। 10 नम्बर हेर त, अ वुमन इन्ट्रोड्युस अ म्यान एज द सन अफ हर, वुमन, स्पिकर चाहिँ को हो रे, वुमनले बनाउँछ, सर्कलमा भयो। इन्ट्रोड्युस अ म्यान एज द सन अफ द ब्रदर अफ हर मदर, अब वुमनको मदर कहाँ हुन्छ, यसभन्दा माथि सर्कलमा चाहिँ वुमन, हर मदर ब्रदर, अब त्यसको मदरको भाइ, यस्तो ट्रेङ्गलमा, यो यसमा प्लस राखेपछि के हुन्छ अरे, दुइटैको बिहे हुन्छ, बिहे भएको छैन, किनभने त्यसको भाइ हो नि त, अनि प्लस राख्नु हुँदैन, केले डिनोट गर्ने, भाइ र बहिनीलाई, यो भयो। हर मदर ब्रदर, अ म्यान एज द सन, अब यो त्यसको ब्रदरको सन चाहिँ कहाँ राख्ने रे, सन चाहिँ कहाँ रे, यो म्यानको ठ्याक्कै तल, यसको सन। अब बुझिन्छ। अब हाउ इज द म्यान रिलेटेड टु द वुमन, म्यान कुन भयो रे, यो चाहिँ म्यान, हाउ इज द म्यान रिलेटेड टु वुमन, यो र यसको रिलेसन चाहिँ के हो,
यो र यसको रिलेसन मामाको भाइ के हुन्छ रे मामाको भाइ के हुन्छ कजिन बुझिन्छ यहाँ भित्र प्लस भएपछि यो के हुन्थ्यो रे ब्रदर किनभने यो फादर मदर हुन्थ्यो फादर मदर छैन किन फादर मदर छैन बीचमा प्लस छैन भाइ बहिनी यो माथि बुझिन्छ यो वुमन भयो यो चाहिँ के भयो रे वुमन्स मदर यो चाहिँ के भयो म्याटर्नल अङ्कल्स अफ वुमन यो के भयो रे म्याटर्नल अङ्कल्स सन बुझिन्छ है ल 11 नम्बर हेर त अ गर्ल इन्ट्रोड्युस अ बोय को स्पिकर चाहिँ को छ यहाँ गर्ललाई केमा राख्ने सर्कलमा अब गर्ल इन्ट्रोड्युस अ बोय पहिला के छ रे हर अङ्कल हर यसको अङ्कल बनाऊ त यो गर्ल भयो गर्लको फादर यो फादरको भाइ चाहिँ त्यसको अङ्कल यो के भयो रे गर्ल्स अङ्कल हर अङ्कल फादर हर अङ्कल अब त्यसको गर्ल्सको यो अङ्कल भयो यसको फादर चाहिँ कसरी हुन्छ यसको फादर चाहिँ माथि बुझिरहेछौ यसको फादर चाहिँ माथि यो के भयो रे यसको फादर बुझिरहेछौ अब हर फादर के भन्छ अ गर्ल इन्ट्रोड्युस अ बोय एज द सन अफ द डटर अफ द फादर अफ हर अङ्कल यो फादर भयो त्यसको अब फादरको डटर फादरको यसको डटर बनाऊ त यसको डटर यसको सन यहाँ हेर त अ गर्ल इन्ट्रोड्युस अ बोय एज द सन अफ द डटर अफ द फादर अफ हर अङ्कल गर्ल्सको अङ्कलको फादर अब के सोध्दैछ अ बोय एज द सन अफ द डटर अफ द फादर अब यो फादरको चाहिँ डटर बनाऊ त्यसको के भयो यो फादरको डटर चाहिँ यो भयो है यो चाहिँ डटर भयो त्यसपछि सन अब यो डटरको सन चाहिँ ठ्याक्कै योभन्दा तल बुझिन्छ अब यहाँनिर के सोधेछ द बोय इज गर्ल्स यो कुन रे यो चाहिँ को रे बोय अब द बोय इज गर्ल्स के भयो अङ्कलको भाइ चाहिँ के हुन्छ रे बुझिन्छ यो अङ्कल भयो यसको यो गर्ल्सको अङ्कल यो चाहिँ फुफू होइन अनि फुफूको छोरो चाहिँ के रे फुफूको छोरो चाहिँ भाइ जस्तो होइन ब्रदर फेरि भन्नु यसलाई बुझिन्छ बुझेन भने एकचोटि रिपिट गर है ल अब 12 नम्बर हेर त Pointing to a gentleman, Deepak said, pointing to a gentleman, स्पिकर को दीपक अब दीपकलाई के राख्ने रे दीपकलाई बोय छ भने ट्रेंगलमा राख्ने दीपक सेड अब हिज ओन्ली ब्रदर इज द फादर अफ माई डटर्स फादर माई डटर्स फादर भनेको माई डटर्स भनेको दीपकको डटर्स बनाऊ पहिला यो दीपक भयो दीपकको डटर तल अच्छा अब माई डटर्स फादर भनेपछि यो डटरको फादर चाहिँ दीपक आफै यहाँसम्म त यो दीपक भयो अब फादर अब यसको फादर दीपकको फादर कहाँ हुन्छ रे दीपकको फादर चाहिँ माथि ज त फादर भएपछि केमा राख्ने ट्रेंगलमा हैन अब हेर त हिज ओन्ली ब्रदर अब यसको हिज ओन्ली ब्रदर इज द फादर भनेपछि यो फादर भयो अब त्यसको ओन्ली ब्रदर यहाँ चाहिँ यसको ब्रदर बनाउँ त यसको ब्रदर हिज ब्रदर भनेपछि यसको ब्रदर हिज ब्रदर को भयो यो भनेपछि यो को जेन्टलम्यान बुझेनौ यहाँ फेरि गर्छु हेर त स्पिकर को दीपक दीपकलाई केमा राख्ने ट्रेंगलमा अब यहाँ लास्टको हेर त माई डटर्स फादर माई कसलाई भनेको चाहिँ दीपकलाई दीपकको डटर चाहिँ यो दीपकको डटर यो के भयो दीपक के चाहिँ स्पिकर
अब स्पिकरको माई भने चाहिँ कसको रे दीपक माई डटर्स फादर यो के भयो दीपक के डटर्स अब माई डटर्स फादर भनेपछि यसको फादर चाहिँ दीपक आफै माई डटर्स फादर यहाँ चाहिँ माई डटर्स फादर अब यसको नि फादर भनेपछि दीपकको फादर चाहिँ यो इज द ओन्ली ब्रदर अफ हिज भनेपछि यो चाहिँ इज द ओन्ली ब्रदर अफ हिज ओन्ली ब्रदर अब यसको बारेमा कुरा गरेर चाहिँ हेर त अब त्यसको फादरको ब्रदर भनेपछि यो दीपकको फादर चाहिँ यो फादरको ब्रदर चाहिँ यो हिज ओन्ली ब्रदर यो चाहिँ कसको रे यो ब्रदर चाहिँ कसको हिज भनेपछि ओल्ड म्यानको भनेपछि यो के भयो ओल्ड म्यान भनेपछि जेन्टलम्यान यो को हो यो जेन्टलम्यान हो अब यहाँ सोध्दा त हाउ इज जेन्टलम्यान रिलेटेड टु दीपक यो जेन्टलम्यान र दीपकको रिलेसन के हो यो जेन्टलम्यान र दीपकको फादर भयो बुझिन्छ है हाउ इज जेन्टलम्यान रिलेटेड टु अब यो ब्रदरको यहाँ हेर त उल्टो भयो यो हो यो हेर त यो ब्रदर भयो हैन यो ब्रदर भयो अब यो चाहिँ कसको ब्रदर रे जेन्टलम्यानको ब्रदर यो चाहिँ कसको त्यसको बुवा यो अब यसको बारेमा सोधेको छ हिज ब्रदर भनेपछि उसको ब्रदर के हो यो जेन्टलम्यान भयो यो माथिको अब यसको हिज ब्रदर भनेपछि हिज ब्रदर फेरि गर्दिम यहाँ हेर त माई डटर्स फादर दीपक यो भयो दीपकको डटर्स फादर भनेपछि दीपक माई डटर्स फादर इज द फादर अब त्यसको फादर त्यसको फादर फेरि यसको फादर चाहिँ यो हिज ओन्ली ब्रदर अब यो कसले पोइन्ट गरेको छ जेन्टलम्यानको हिज ओन्ली ब्रदर भनेपछि यो जेन्टलम्यान भयो यताको यो साइडको जेन्टलम्यान अब हिज ओन्ली ब्रदर जेन्टलम्यानको ब्रदर चाहिँ दीपकको फादर हो यहाँ हेर त यहाँसम्म त बुझेको छु दीपकसम्म अब यहाँ हेर त माई डटर्स फादर भनेपछि दीपक आफै दीपकको फेरि फादर यो फादर भयो दीपकको फादर ओन्ली ब्रदर अफ हिज यो चाहिँ के भयो रे दीपक्स फादर यो चाहिँ के दीपक्स फादर भयो अब हिज ओन्ली ब्रदर इज दीपक फादर भनेपछि जेन्टलम्यानको ब्रदर चाहिँ दीपकको फादर रहेछ जेन्टलम्यानको ब्रदर चाहिँ दीपकको फादर रहेछ यो दीपकको फादर यो दीपकको फादर के रहेछ रे यो दीपकको फादर जेन्टलम्यानको ब्रदर भयो यसको जेन्टलम्यान चाहिँ यता बन्यो यसको भाइ चाहिँ यो के भयो ब्रदर अफ दीपक्स फादर यो चाहिँ को जेन्टलम्यान हो अब यहाँ हेर त हाउ इज जेन्टलम्यान रिलेटेड टु दीपक यो दीपक र जेन्टलम्यानको रिलेसन के हो यो चाहिँ त यो त फादर भयो दीपकको यो चाहिँ फादरको भाइ चाहिँ के रे अङ्कल यो उल्टो भएछ के हुन्छ अङ्कल बुझिन्छौ ल 13 नम्बरमा यहाँ हेर त पोइन्टिङ आउट टु अ लेडी अ गर्ल सेड स्पिकर चाहिँ यहाँ को स्पिकर पहिला हामीले पत्ता लगाउनु गर्ल सेड कसले भनिरहेछ गर्ल्सले केमा राख्ने हामी सर्कलमा अब सी इज द डटर इन ल अफ द ग्रेन्ड फादर अफ माई फादर्स ओन्ली सन अब यसको फादर बनाऊ त यो गर्ल्सको फादर चाहिँ यो भयो अब त्यसको फादरको ओन्ली सन भनेपछि यसको भाइ चाहिँ यो भयो है अब सी इज द डटर इन ल अफ द ग्रेन्ड फादर अफ माई फादर ओन्ली सन यसको चाहिँ ग्रेन्ड फादर बनाऊ त यो चाहिँ बुवा भयो भनेपछि यो के भयो रे ग्रेन्ड फादर यो चाहिँ के भयो ग्रेन्ड फादर कसको ग्रेन्ड फादर अफ यो चाहिँ ग्रेन्ड फादर कसको भयो रे
ग्रेन्डफादर अफ माई फादर्स ओन्ली सन भनेपछि यसको बुझिन्छ। यो चाहिँ के भयो, यो चाहिँ के भयो, ग्रेन्डफादर कसको, त्यो गर्ल्सको भाइको। अब सी इज द डटर इन ल अफ द ग्रेन्डफादर अफ माई, त्यो चाहिँ डटर इन ल छ कसको, सी द डटर इन ल अफ द ग्रेन्डफादर। अब ग्रेन्डफादरको डटर इन ल बनाऊ त, ग्रेन्डफादरको डटर इन ल, ग्रेन्डफादरको डटर इन ल कसरी बनाउने, यो चाहिँ त्यसको डटर इन ल भनेको बुहारी, डटर इन ल भनेको के अरे बुहारी, मैले फर्स्ट क्लासमै गरेको थिएँ। बुहारी भनेपछि आफ्नो छोरोको वाइफ, यो चाहिँ त्यसको के भयो, सन। अब सनको वाइफ यता बनाऊ, यो चाहिँ के भयो, डटर इन ल। के भनेछ, सी इज द डटर इन ल अफ द ग्रेन्डफादर अफ, डटर इन ल अफ द ग्रेन्डफादर, यो डटर इन ल अफ ग्रेन्डफादर बुझिन्छ। अब हाउ इज द लेडी रिलेटेड, सी इज द डटर इन ल, डटर इन ल चाहिँ को, सी, सी भनेपछि को, यो लेडी। अब यो चाहिँ के भयो, लेडी। अब हाउ इज द लेडी रिलेटेड टु गर्ल, अब लेडी गर्लको को, यो लेडी र गर्लको रिलेसन के पत्ता लगाउ त, यो चाहिँ के भयो अरे फादर, फादरको वाइफ चाहिँ मदर बुझिन्छ। गर्ल्सको यो के भयो, फादर, फादरको वाइफ चाहिँ मदर, यो चाहिँ के भयो, मदर अफ द्याट गर्ल बुझिन्छ। 14 नम्बरमा हेर त, अरुण सेड, स्पीकर को हो यहाँ, स्पीकर को हो अरुण। यहाँ हेर त, स्पीकर को हो, स्पीकर को यहाँ अरुण बुझिरहेछौ। त अरुणलाई हामीले बनाउने, अरुणलाई केमा राख्ने, अरुण भनेको मेल हो, मेललाई केमा राख्ने रे, ट्रेङ्गलमा बुझिन्छ। अब द गर्ल इज द वाइफ अफ द ग्रान्डसन अफ माई मदर, अरुणको माई, यहाँ माई मदर छ, अरुणको मदर बनाऊ त, अरुणको यो फादर भयो, फादरसँग यसको बिहे गराउँदा यो चाहिँ मदर भयो, यो चाहिँ के भयो अरे, अरुण्स मदर बुझिन्छ। अब दिस गर्ल इज द वाइफ अफ द ग्रान्डसन अफ माई मदर, अब वाइफ अफ द ग्रान्डसन अफ माई मदर, ग्रान्डसन त्यसको मदरको ग्रान्डसन, मदरको के उल्टो जाऊ त, मदरको ग्रान्डसन, यो मदर भयो, मदरको ग्रान्डसन कसरी बनाउने, मदरको सनको सन चाहिँ ग्रान्डसन, यो चाहिँ के भयो अरे, यो मान्छे के भयो, ग्रान्डसन बुझिन्छ। ग्रान्डसनको के वाइफ, अब यसको वाइफ कसरी बनाउने, यससँग बिहे गराइदिने हो सर्कलसँग, यो चाहिँ के भयो, वाइफ अफ ग्रान्डसन बुझिन्छ। यो चाहिँ को, दिस गर्ल, यो चाहिँ को, गर्ल बुझिन्छ। अब यहाँ हेर त, हु इज अरुण टु द गर्ल, हु इज अरुण, हु इज अरुण, अरुण चाहिँ हु इज अरुण भनेपछि अरुण को हो, गर्लको, यो गर्ल हो होइन, गर्ल कहाँ हो अरे, यो गर्ल त्यो, अनि यो अरुण हो, अरुण को हो त्यो गर्लको, हामीले यहाँ पत्ता लगाउ त। यो चाहिँ के हो अरे, यहाँ हेर त, यहाँ हेर त सजिलो छ, यो गर्ल भयो होइन, यो गर्ल अरुण, यहाँ हेर त, यो गर्लको यो के हो, यो हस्बेन्ड हो, हस्बेन्डको फादर भयो, अरुण चाहिँ को हो, अरुण के भयो, हस्बेन्ड फादर, हस्बेन्ड फादर, आफ्नो हस्बेन्डको फादर के हुन्छ अरे, फादर इन ल, आफ्नो फादर चाहिँ फादर हो, हस्बेन्डको फादर फादर इन ल, वाइफको फादर फादर इन ल, वाइफको मदर मदर इन ल, हस्बेन्डको मदर मदर इन ल बुझिन्छ, फादर इन ल। ल बुझेन भने एकचोटि यसलाई फेरि रिपिट गरेर हेर्ने। 15 गरेँ, गरेन, 15 गर त अब 15। पोइन्टिङ टु एन ओल्ड म्यान कुनाल सेड, स्पिकर को हामीले स्पिकर पत्ता लगाउने हो, स्पिकर चाहिँ कुनाल हो, कुनाल चाहिँ मेल कि फिमेल, मेल ट्रेङ्गलमा राख्ने। अब माई सन्स अङ्कल, माई सन्स अङ्कल, माई सन्स अङ्कल मेरो छोरोको अङ्कल,
यो को के भयो कुनाल, कुनालको छोरो बनाऊ त, यहाँ छोरो भयो। छोरोको अङ्कल चाहिँ यो कुनाल चाहिँ फादर हो भने कुनालको ब्रदर चाहिँ के हुन्छ, त्यसको माई सन्स अङ्कल। यो के भयो रे, यो चाहिँ सन कसको, कुनालको, कुनाल सन भयो। यो चाहिँ के भयो रे, अङ्कल, सन्स अङ्कल, बुझिन्छ। माई सन, हिज सन इज माई सन्स अङ्कल। यो चाहिँ के भयो, हिज सन, हिज सन माई सन्स अङ्कल। यो अङ्कल चाहिँ कसको भयो, हिज सन। यो मान्छे के भयो रे, हिज सन। यो मान्छे चाहिँ को भयो, हिज सन। हिज सन भनेपछि यो बुढो भयो। अब यसको सन चाहिँ यो मान्छे हो, यो ओल्ड म्यान। अब हेर त, हाउ इज द ओल्ड म्यान रिलेटेड टु कुनाल। अब ओल्ड म्यान कुनालको के हो, यहाँ हेर त, ओल्ड म्यान कुनालको के हो रे, ओल्ड म्यान कुनालको के हो, निकाल्न सक्छौ। अब सजिलो छ त, यो कुनाल, यो कुनालको भाइ, कुनालको भाइको बुवा चाहिँ, कुनालको भाइको बुवा आफ्नो बुवा भनेपछि फादर, बुझिन्छ। ल बुझेन भने एकचोटि रिपिट गरेर भिडियोलाई पछाडि गरेर फेरि हेर त, ठ्याक्कै बुझिन्छ। गाह्रो खालि म दुईचोटि गरिदिन्छु। ल 16 नम्बर हेर त, 16 मा कस्तो छ, पोइन्टिङ टु अ फोटोग्राफ अफ वुमन सेज। स्पिकर यहाँ को हो, स्पिकर को हो, वुमन। अब वुमन सेज, यो वुमनलाई केमा राख्ने, यो वुमन भयो। वुमन फिमेल हो, फिमेल भनेपछि यसलाई सर्कलमा राख्ने। अब अ वुमन सेज दिस म्यान्स सन सिस्टर, पोइन्टिङ टु फोटोग्राफ। माई मदर इन ल छ है, माई मदर इन ल, उल्टो जामे, उल्टो गएर हेर, उल्टो मिलेन भने सुरुबाट जाने हो, यताबाट जाने हो। यताबाट बुझ्न अप्ठ्यारो भयो भने पछाडिबाट हेर्ने हो। जताबाट तिमीले सजिलो हुन्छ त्यताबाट क्वेसन हेरिहेऱ्यो। ल वुमन्सको माई मदर इन ल, माई मदर इन ल। अब तिमीले जताबाट सजिलो लाग्छ त्यताबाट म पछाडिबाट गरिदिन्छु है। माई मदर्स इन ल, वुमन्सको मदर इन ल बनाऊ त। वुमन्सको पहिला माई मदर इन ल भनेको के अरे, हस्बेन्डको मदर। अब वुमनको हस्बेन्ड चाहिँ यो ट्रेङ्गलवाला भयो, यो चाहिँ के भयो अरे, वुमन्स के हस्बेन्ड। अब वुमेन्सको हस्बेन्डको मदर, यो हस्बेन्ड भयो, यसको चाहिँ मदर यो, बुझिन्छ। यो चाहिँ के भयो, माई मदर्स इन ल। अब वुमन सेज दिस म्यान्स सन्स सिस्टर, दिस म्यान्स सन्स सिस्टर इज माई मदर इन ल। यो चाहिँ के भयो, मदर इन ल। यो मदर इन ल को हो, म्यान्स सन्स सिस्टर, त्यो मान्छेको छोरोको बहिनी, सन्स सिस्टर। अब भनेपछि त्यसको यो मान्छे बनाऊ, यो ओल्ड म्यान भयो, त्यो म्यान भयो, त्यो म्यानको छोरो, छोरोको चाहिँ यो ब्रदर के अरे बहिनी, बुझिन्छ। लेखिदिन्छु नि म, यो चाहिँ के भयो अरे, वुमन्स मदर इन ल। यहाँसम्म बुझिन्छ। अब माई मदर इन ल, अब त्यो के हो, त्यसको मदर इन ल के हो, दिस म्यान्स सन सिस्टर, त्यो मान्छेको छोरोको बहिनी, त्यसको मदर इन ल के हो रे, वुमन्सको मदर इन ल को, वुमन्सको मदर इन ल के हो, म्यान्स सन सिस्टर। यो म्यान भयो, यसको यहाँ सन भयो, यसको चाहिँ सिस्टर। यो चाहिँ को हो, यो चाहिँ को हो रे, म्यान्सको सन्सको सिस्टर चाहिँ के हो, वुमन्स मदर इन ल, बुझिन्छ। अब डायग्राम बनाउन सक्छौँ हामी। अब हेर त के सोधेछ, हाउ इज द म्यान्स हस्बेन्ड रिलेटेड टु, लु कहाँ गयो, एकछिन है। हाउ इज द वुमन्स हस्बेन्ड, अब चाहिँ के सोधेछ, हाउ इज द वुमन्स हस्बेन्ड रिलेटेड टु द म्यान्स इन द फोटोग्राफ। वुमन्स हस्बेन्ड, वुमन्सको हस्बेन्डको हो, यो चाहिँ वुमन्स हस्बेन्ड हो। यो चाहिँ के छ, हाउ इज द वुमन्स हस्बेन्ड रिलेटेड टु द म्यान इन द फोटोग्राफ। यो म्यानसँग कसरी रिलेटेड छ यो म्यानसँग, बुझिरहेछौ। अब हाउ इज द वुमन्स हस्बेन्ड रिलेटेड टु द म्यान्स इन, यो म्यानको छोरो चाहिँ यो वुमन्स हस्बेन्ड हो, यसको यो फादर भयो, फादरको फादर चाहिँ ग्रान्डफादर,
ग्रान्डफादर भनेपछि यो चाहिँ के भयो ग्रान्डसन। बुझिन्छ? बुझ्ने भने रिपिट गरेर हेर सजिलो। ए एन्ड बी आर ब्रदर्स। ए र बी के हो भाइ भनेपछि ए बी भाइ बनाइदियो, भनिसक्यो। सी एन्ड डी आर सिस्टर। अब सी एन्ड डी चाहिँ के अरे सिस्टर, मेट्न दियो है माथि ठाउँ होइन। सी एन्ड डी आर सिस्टर, सिस्टर बनाउँदा यो सी भयो, ए सरी सिस्टर भनेपछि त्यसले सर्कलमा राख्ने हो नि त, केटी हो सी र डी आर सिस्टर। अब एज सन, ए को छोरो बनाउँदा ए हो, यसको छोरो चाहिँ तल। एज सन इज डीज ब्रदर। अब यो चाहिँ के हो डी को ब्रदर हो भनेपछि यो डी यता आउनु पर्यो। बुझिन्छ? बुझिन्छ है? अब हाउ इज बी रिलेटेड टु सी। डी को डी त फिमेल हो भनेपछि यो सर्कलमा हुनु पर्यो नि त। यो डी यस, यो सी चाहिँ सिस्टर। बुझिन्छ? यहाँ हेर त, ए एन्ड बी आर ब्रदर, यो ब्रदर भयो। अब सी एन्ड डी आर सिस्टर, सी एन्ड डी सिस्टर, सी एन्ड डी सिस्टर हामीले यता गरौँ, सी एन्ड डी सिस्टर। अनि एज सन इज डी ब्रदर, ए को छोरो, ए को छोरो, ए को छोरो यो भयो, यो के भयो एज सन। ए को छोरो के छ अरे डी, ए सन इज डी ब्रदर, यो चाहिँ ब्रदर, दुईटै ब्रदर भयो। अब डी ब्रदर र डी र सी बहिनी हुन्। बुझिन्छ? अब हाउ इज बी रिलेटेड टु सी। यो बी र सी को रिलेसन के हो भन्न त, बी र सी को, बी र सी को यहाँ हेर त, यो चाहिँ हामी ए र ए को, यो बी के अरे बेग्लै हो, यो बी चाहिँ के हो अरे यो बी, ए र बी, ए एन्ड बी आर ब्रदर भनेपछि यो ए को सन्तान कति हो यो यतिवटा। बुझिरहेछौ? यसको र बी को ब्रदर यो हो यता। अब हेर त, ए चाहिँ के हो अरे, ए चाहिँ के हो, ए चाहिँ डी को फादर भयो। अब सी र डी बहिनी हुन् भनेपछि ए र सी, ए चाहिँ के भयो, ए चाहिँ के भयो, ए चाहिँ सी को के भयो फादर। ए र बी भाइ हो, ए र बी के हो भाइ हो भनेपछि सी चाहिँ सी के अरे सी के भयो, सी के भयो ए को, सी ए को डटर भयो भनेपछि बी को के भयो अरे भतिजी भयो है, किनभने ए र बी भाइ हो। बुझिन्छ? हाउ इज बी रिलेटेड टु सी। बी अब के भयो अङ्कल, कसको सी को, सी को, डी को र यसको सबको अङ्कल चाहिँ को भयो बी। ल मेट्छु है यसलाई। ए इज बी सिस्टर, मेट्दैन त। ए इज, यहाँ क्वेसन मिस्टेक छ है, यसलाई सच्याउँदै एक्सको सट्टा यहाँ सी लेख, यो सी हो, टाइपिङ मिस्टेक होला। अब ए इज बी सिस्टर, ए चाहिँ बी को के हो अरे ए इज बी सिस्टर। ए चाहिँ के हो, ए चाहिँ बी को सिस्टर हो भनेपछि यो बी भयो, बी को सिस्टर चाहिँ ए हो। ए के हो भाइ हो कि बहिनी हो, त्यसको जेन्डर खुलाएको छैन, त्यसैले हामीले यसलाई यत्तिकै राख्ने हो, न ट्रेङ्गलमा राख्ने न सर्कलमा राख्ने। किन नराखेको, हामीले बी को जेन्डर थाहा छैन नि त, त्यो भएर। अब सी इज बी मदर, बी को मदर चाहिँ सी हो, यो बी भयो, बी को फादर र मदर बी को माथि राख्ने हो, सी चाहिँ मदर हो, सी इज बीज मदर, सो सी चाहिँ माथि राख्ने हो बी भन्दा। मदर हो भने ट्रेङ्गलमा राख्ने हो कि सर्कलमा, सर्कलमा। अब डी इज सी इज फादर, सी को फादर चाहिँ को अरे डी, सी को फादर चाहिँ को डी। अब डीलाई ट्रेङ्गलमा राख्ने हो कि सर्कलमा, फादर हो भनेपछि ट्रेङ्गलमा। अब ई इज डीज मदर, अब डी को मदर चाहिँ को अरे ई। अब डी को मदर कहाँ राख्ने, डी भन्दा माथि, मदरलाई केमा सर्कलमा, सर्कलमा। बुझिन्छ? इज डीमा। देन हाउ इज ए रिलेटेड टु डी, हाउ इज ए रिलेटेड टु डी, ए चाहिँ हाउ इज ए रिलेटेड टु डी, ए चाहिँ डी को के हो, डी को छोरी सी। अब सी को छोरी चाहिँ ए भनेपछि ए को मदर, मदर को फादर, मदर को फादर के भयो ग्रान्डफादर, ये के भयो मदर, मदर अफ ए। डी चाहिँ के अरे ग्रान्डफादर। अब भनेपछि ए के भयो ग्रान्ड डटर कसको, डी को, ग्रान्ड डटर अफ डी।
बुझिन्छ ल सकिसक्यौँ है। अब हामी ब्लड रिलेसन दुईटा पार्ट गरेर तिमीहरू यस्तै भिडियो यहाँ भिडियो हेरेर तिमीहरू आफ्नो कपीमा गर्ने हो र ठ्याक्कै यस्तै म जसरी गरेको छु त्यस्तै गर अनि पछि रिभिजन गर्न सजिलो हुन्छ। यस्तै आफ्नो मोड्युलको साइडमा पछि रिभिजन गर्न सजिलो हुन्छ। जुन जुन गाह्रो लागेको छ त्यसलाई के अरे हाइलाइट गरेर राख्ने हो, पछि रिभाइज गर्दा ठ्याक्कै हाइलाइट गर्नेहरू पोइन्ट सम्झिने हो अनि बस त्यति गर्ने। यताउताको भिडियो नहेर बस त्यति हो। ब्लड रिलेसनको 3वटा अझ क्वेसन छ जुन चाहिँ स्पेशल खालको त्योबाट सोध्न सक्छ हैन। 3वटा अझ क्वेसन छ, म त्यो क्वेसन गरेर अर्को गाह्रो टपिक गर्छौँ। अब ब्लड रिलेसन चाहिँ सक्यो, यति हो ल।